म हाम्रो केन्द्रीय कमिटीको तर्फबाट प्रदेश कमिटीको तर्फबाट आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले लोकतन्त्रको लागि धेरै लामो लडाईँ लड्यौं, अनेक आरोह अवरोहहरू हामीले पार गर्यौं। संविधान सभाबाट नेपालको संविधान निर्माण भइसकेपछि अब उपरान्त कसैले पनि लोकतन्त्रमाथि धावा बोल्ने छैन। नेपाल राजनीतिक स्थायित्वका साथ आफ्नो स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई सुदृढ बनाउँदै जनताको समृद्धि हासिल गर्नेछ भनेर हामी सबैले अपेक्षा गर्यौं, आकांक्षा राख्यौं। निर्वाचनमा हामीले तदनुरूपको घोषणा जारी गर्यौं। नेपाली जनताले हामीमाथि ठूलो आशा र भरोसा गरेर हामीलाई केन्द्रमा 7 प्रदेशमध्ये 6 प्रदेशमा अत्यधिक मतका साथ राज्य सञ्चालनको स्थानमा पुर्याइदिए। तर आफैले विगतमा संविधान सभामा गरेका वाचा प्रतिज्ञा, घोषणा पत्र मार्फत गरेका वाचा प्रतिज्ञाको विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीजीले गतिविधि गर्न थाल्नुभयो। राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने, राष्ट्रिय हितमा आघात पुर्याउने काम गर्दा गर्दै र त्यो कामलाई रोक्नुस् भनेर गरेको आग्रहलाई अपज्ञा गर्दा गर्दै अन्ततः उहाँले नेपाली जनताले 5 वर्षको लागि निर्वाचित गरेको प्रतिनिधि सभालाई नै विघटन गरिदिनु भयो र उहाँले संविधानमाथि प्रहार गर्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो र नेपाली जनताको त्यो आशा भरोसालाई छेद विच्छेद तुल्याउने कुचेष्टा गर्नुभयो। नेपाली लोकतन्त्र प्रेमी जनता र देशभक्त प्रेमी जनताले त्यसको विरुद्धमा आवाज उठाए। विशेष गरी अहिले तपाईहरू पत्रकार साथीहरूसँग यो कुराकानी गरिरहेको सन्दर्भमा यहाँहरू सबैले लोकतन्त्रको पक्षमा र केपी शर्मा ओलीका ती गलत संविधान विरोधी, असंवैधानिक र राष्ट्रको हित विपरीतका क्रियाकलापको विरुद्धमा सशक्त आवाज उठाएर सूचना सम्प्रेषण गर्ने कार्यमा धेरै ठूलो भूमिका खेल्नुभयो। हामीले यी गतिविधिबाट पाठ सिकेर हामीले विगतमा जुन कुराहरूलाई अगाडि बढाउन खोजेका थियौं ती कुरालाई पुनर्स्थापित गर्नको लागि देशव्यापी रूपमा आन्दोलनको घोषणा गर्यौं। त्यो लोकतन्त्रको पक्षमा भएको आन्दोलनमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले सक्रियतापूर्वक भूमिका खेल्यो। त्यस्तै देशको प्रमुख विपक्ष पार्टी नेपाली कांग्रेस लगायतका लोकतन्त्र प्रेमी राजनीतिक दलहरूले प्रतिनिधि सभा विघटनको विरोध गर्दै जनतामा जागरण ल्याउने र जनतालाई परिचालित गर्ने काम गरे। म यस घडीमा यो हाम्रो लोकतन्त्रको पक्षमा गरिएको आन्दोलन र हामीले गरेका गतिविधिमा सहभागी हुने, त्यसमा सहयोग पुर्याउने र लोकतन्त्रको पक्षमा उभिने सबै राजनीतिक दल, पत्रकार साथीहरू, बुद्धिजीवी, नागरिक समाज, मजदुर, किसान, विद्यार्थी, शिक्षक, समाजसेवीहरू, नागरिक समाज सबैलाई र पार्टी पङ्क्ति सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो त्यो अभियान र नेपालको संविधानको प्रावधान बमोजिम सम्मानित सर्वोच्च अदालतले ऐतिहासिक निर्णय गरेको छ। भर्खरै यहाँहरूले हाम्रो पार्टी प्रदेश कमिटीको तर्फबाट पार्टी अध्यक्षको नाममा जारी प्रेस वक्तव्य सुनिसक्नुभयो। हामीले त्यसको स्वागत गरेका छौं। यो निर्णय गरेकोमा हामीले धन्यवाद दिएका छौं र यसले एकातर्फ हाम्रो लोकतन्त्रलाई कुनै व्यक्तिले निरङ्कुश स्वेच्छाचारी किसिमले काम गर्दैमा समाप्त गर्न सक्दैन। त्यो स्वेच्छाचारिता टिक्दैन भन्ने कुरा स्थापित भएको छ भने अर्कोतर्फ हाम्रो स्वतन्त्र न्यायालयको गरिमा र त्यसको भूमिकालाई पनि समाजमा सम्मानित किसिमले स्थापित गर्नको लागि थप सहयोग पुगेको छ। यसबाट हामी अत्यन्त खुसी छौं र अब जसरी सर्वोच्च अदालतको निर्णयबाट 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउनको लागि समेत परमादेश जारी भएको छ, तदनुरूप प्रतिनिधि सभाको बैठक अगाडि बढ्नेछ र हामीले विगतमा घोषणा गरिसकेका छौं। अब यो लोकतन्त्रको रक्षाको लागि, हाम्रो राष्ट्रिय हितको रक्षाको लागि र जनताको आकांक्षा पूरा गर्नको लागि हामी सबै देशभक्त, लोकतन्त्र प्रेमी राजनीतिक दल र व्यक्तिहरूसँग मिलेर यो देशलाई पुनः एउटा स्वाभाविक लोकतान्त्रिक बाटोमा अग्रसर गराउनेछौँ भन्ने कुरा हामीले भनिसकेका छौँ। हाम्रो पार्टीको तर्फबाट हामी तदनुकूल नै पहल गर्नेछौँ र आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनेछौँ। हामी प्रतिनिधि सभा पुनर्स्थापना भएर यो कामलाई अगाडि बढाउने सन्दर्भमा तपाईहरुको मनमा एउटा जिज्ञासा हुन सक्दछ सरकार गठनको कुरा। हामीले पहिले नै भनेका छौँ, अहिलेको अवस्थामा सरकार गठन गर्ने, को प्रधानमन्त्री हुने, को मन्त्री हुने भन्ने कुरा भन्दा पनि लोकतन्त्रको रक्षा हुने कि नहुने, नेपाली जनताले त्यति धेरै ठुलो मूल्य चुकाएर
रगत पसिना बगाएर बनेको नेपालको संविधानलाई जसरी प्रधानमन्त्री केपी शर्मा ओलीजीले कुल्चने दुष्प्रयास गर्नुभयो, त्यसलाई विफल बनाएर हामीले त्यो संविधानको रक्षा गर्ने कि नगर्ने, त्यो कुरा हाम्रो लागि प्रमुख थियो। अब पनि सरकारको निर्माण हुने सन्दर्भमा हाम्रो त्यही सैद्धान्तिक अडान, हाम्रो त्यही मान्यता अनुरूप हामी काम गर्नेछौँ र हामीलाई पुरा विश्वास छ। यति ठुलो एउटा अभियानबाट, जनताको यत्रो ठुलो समर्थनबाट र सर्वोच्च अदालतको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापना भएर हामी फेरि लोकतन्त्रलाई एउटा स्वाभाविक गतिमा अगाडि बढाउने स्थितिमा आइसकेको घडीमा निसन्देह नै हामीले विनम्रताका साथ जनता र देशको हितलाई सर्वोपरि राखेर आफ्ना गतिविधिहरू अगाडि बढाउनेछौँ। सरकार गठनको प्रक्रिया पनि यही भावनाका साथ तदनुकूल नै अगाडि बढ्नेछ। हामी कुनै व्यक्ति विशेष के पदमा पुग्छ पुग्दैन भन्ने हिसाब किताब गर्ने भन्दा पनि हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो जनताको हित कसरी हुन्छ र लोकतन्त्र सुदृढ भएर कसरी अगाडि बढ्छ र नेपालको संविधानले पूर्ण रूपमा क्रियाशील हुने वातावरण कसरी हुन्छ भन्नेमा बढी हामी ध्यान दिनेछौँ। अहिले पनि हाम्रो देशको कालापानी, लिम्पुलेक, लिम्पियाधुरा बाह्य सैनिक उपस्थितिबाट अतिक्रमित छ। हाम्रा 10 गजाहरू मिचिएका छन्। हामीलाई कतिपय असमान सन्धि सम्झौताहरूको सामना गरिरहेका छौँ। नेपाली जनताले नेपालको संविधानमा उल्लेख भए बमोजिम सम्पूर्ण असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ। समानताको आधारमा स्वतन्त्र परराष्ट्र नीति अनुरूप नेपाल अगाडि बढ्नेछ भनेर जुन उद्घोष गरिएको थियो केपी शर्मा ओलीजीले त्यतातर्फ ध्यान दिनु त कता कता बालवाटारमा राति एउटा कुनै देशको गुप्तचर प्रमुखसँग भेटेर नेपाली जनताको स्वाभिमानलाई झुकाउने कुचेष्टा गर्नुभयो। हामी यसरी हाम्रो राष्ट्रिय हित, हाम्रो स्वाधीनता, नेपाली जनताको स्वाभिमानको पक्षमा र लोकतन्त्रको पक्षमा उभिने क्रममा यहाँ यो आन्दोलनमा हामी सक्रिय भएका थियौँ। यो प्रसङ्गलाई मैले अघि नै भनिसकेको छु। अब यस प्रसङ्गमा अलिकति थोरै म राष्ट्रपतिको भूमिकाको बारेमा पनि चर्चा गर्न चाहन्छु। हामीले आशा गरेका थियौँ नेपालको संविधानले जसरी राष्ट्रपतिले संविधानको संरक्षण गर्नु उहाँको कर्तव्य हो भनेर प्रष्ट रूपमा नेपालको संविधानमा लेखेको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीका असंवैधानिक र स्वेच्छाचारी निर्णयहरूलाई उहाँको कार्यालयमा पुर्याइँदा उहाँले आफ्नो कर्तव्यप्रति ध्यान दिनु भएन। त्यसमा हामीले आपत्ति यसभन्दा अगाडि नै जनाइसकेका छौँ। हाम्रो देशको राष्ट्रपति, हाम्रो देशको प्रधानमन्त्री र प्रत्येक राज्यका निकायहरू संविधानमा उल्लेखित प्रावधानबाट निर्देशित छन्। कुनै पनि व्यक्ति संविधानभन्दा माथि हुन सक्दैन र कुनै पनि व्यक्तिको हित राष्ट्रिय हितभन्दा माथि हुन सक्दैन भन्ने मान्यताबाट नै हामीले प्रतिनिधि सभा विघटनको विरुद्धमा आफ्ना आवाजहरूलाई सशक्त बनाएका थियौँ। हामीलाई खुसी छ, मैले अघि नै भने नेपाली समाजका प्रत्येक अङ्ग, प्रत्येक निकाय, प्रत्येक पक्षबाट प्रतिनिधि सभा विघटनको विरुद्धमा सशक्त रूपमा आवाज उठाइयो र त्यो आवाज नेपालको संविधानका प्रावधान र राष्ट्रिय आवश्यकता अनुकूल सम्मानित सर्वोच्च अदालतबाट पनि सोही अनुरूप निर्णय भयो। अब आगामी दिनमा हामीले विगतबाट पाठ सिकेर पुनः हाम्रो देशमा हाम्रो राष्ट्रिय हितमाथि आँचाउने, फेरि लोकतन्त्रलाई खजमज गर्ने, फेरि कुनै व्यक्ति विशेषका आफ्ना निहित स्वार्थहरूले प्राधान्यता पाउने काम हुने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। कसैले त्यस्तो गर्न खोज्यो भने पनि हाम्रा सैद्धान्तिक अडानहरू यथावत रहनेछन् र मैले यति भने। अब यसबाहेक पत्रकार साथीहरूका कुनै यस सम्बन्धमा टेवा अहिले नै हामीले सर्वोच्च अदालतले पनि मेरै पक्षमा फैसला गर्छ भन्नुहुन्थ्यो। उहाँका अनुयायीहरू हाम्रो त सेटिङ छ, सेटिङबाट हामी सबै चिज गेटिङ गर्छौँ भन्थे, सबै चिज प्राप्त गर्छु भन्थे। त उहाँका भनाइहरू त न ती संविधान सम्मत छन्, न राजनीतिक नैतिकता अनुकूल छन्, न ती राष्ट्र जनताको आवश्यकता अनुकूल छन्। त्यसकारण उहाँ सामना गर्ने भएपछि सामना गर्नुहोस् र जुन प्रतिनिधि सभालाई उहाँले विघटन गर्नुभएको थियो त्यो प्रतिनिधि सभा आइसकेको छ, मलाई विश्वास छ त्यो प्रतिनिधि सभाले उहाँलाई यथोचित रूपमा दण्डित गर्छ। हामीले प्रधानमन्त्री को बन्नुहुन्छ भन्ने कुरा खुला राखेका छौँ र हामी मैले अघि नै भने जस्तै नेपालको संविधानलाई सक्रियतापूर्वक क्रियाशील हुन दिने र लोकतन्त्रलाई रक्षा गर्ने र हाम्रो राष्ट्रका हित अनुकूल अगाडि बढ्ने कुरामा जे गर्दा राम्रो हुन्छ हामी त्यो बाटोमा जानेछौँ र तत्सम्बन्धमा अहिले को प्रधानमन्त्री हुने भन्ने विषयमा हामीले संस्थागत रूपमा प्रवेश पनि गरिसकेका छैनौँ र सबै राजनीतिक दलहरूसँगको परामर्श आफ्नै पार्टीभित्रको छलफलबाट हाम्रो पार्टी उचित निर्णयमा पुग्नेछ। भनेको अवस्थाको सृजनाकार केपी शर्मा ओलीजी नै हो। 5 वर्षको लागि जनताले दिएको यति ठुलो झन्डै 2/3 बहुमतलाई विखण्डित गरेर
उहाँले जसरी विषयमा प्रतिनिधि सभा विघटन गर्नुभयो र बालुवाटारमा विदेशी गुप्तचर प्रमुखसँग भेट्नुभयो, त्यही कारणले तपाईँले भनेको त्यो आशंका उत्पन्न भएको हो। अब प्रतिनिधि सभा स्थापना भइसकेपछि त्यहाँ नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले जनताको सार्वभौम सत्ताको अभ्यास गर्नुहुनेछ र कुनै पनि प्रकारका त्यस्ता विदेशी चलखेल र हाम्रो देशको आफ्नो आफै निर्णय गर्न पाउने अधिकारमाथि कतैबाट पनि अनुचित भूमिका भयो, अनुचित हस्तक्षेप भयो भने हामी त्यसको सशक्त प्रतिवाद गर्नेछौँ र म यहीँबाट अब त्यस्तो स्थिति कतै आउन थाल्यो भने जसरी पत्रकार जगतले ती सूचनाहरूलाई यथाशीघ्र जनतामा सम्प्रेषित गर्ने र देशभक्त जनताहरूले त्यसको विरुद्धमा सशक्त आवाज उठाएर विफल पार्ने गरेको छ। हाम्रो त्यो अभियान जारी हुनेछ र मलाई लाग्छ अब प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि कुनै पनि त्यस्तो दुराशय राख्ने शक्तिले पनि अब चलखेल गर्ने त्यस्तो दुस्साहस नगर्ला भन्ने पनि म विश्वास गर्छु। ओलीसँग मेलमिलाप 10 लाख मत ल्याउँछु, त्यो उहाँको जोक गर्ने बानी भएर सायद ठट्टा गरे होला। उहाँले भने अब त्यो अब अहिले त प्रतिनिधि सभा स्थापना बेला त अहिले त ताजा जनादेशको कुरा होइन, अब ताजा जनादेशमा त जाने हो, तपाईँले भने ठिक हो, तर प्रतिनिधि सभाले आफ्नो कार्यकाल पुरा गरेपछि सामान्यतया समीकरण कस्तो हुन्छ होला? अब समीकरण त नबने त सरकार बन्दैन। यो समीकरण लोकतन्त्र र नेपालको संविधान बमोजिमको समीकरण हुन्छ। मधेस र कांग्रेस मध्ये कसो लाग्यो? अब यसमा लोकतान्त्रिक शक्तिहरू र यो राष्ट्रलाई अगाडि बढाउने, राष्ट्रको सर्वोपरि हित र लोकतन्त्रका मान्यता अनुकूल अगाडि बढ्नको लागि कुन कुन राजनीतिक दलसँग कस्तो खालको एकता गर्नुपर्छ त्यसको लागि हामी खुला छौँ। अब त्यो कस्तो हुनेछ भन्ने कुरा जब हामी सबैसँग कुराकानी गर्नेछौँ, वार्ता गर्नेछौँ, त्यसपछि त्यो स्पष्ट हुनेछ। 2 वर्ष फेरि पनि सत्ताकै लुछाचुडी हुने भयो, गठबन्धन सत्ताको लुछाचुडी गर्नु हुँदैन। यदि कुनै पनि व्यक्तिले सत्ताको लुछाचुडी गर्ने, फेरि जुन विगतका विकृति विसङ्गति थिए त्यसलाई फेरि निम्त्याउने वा यहाँ त्यो तथ्य बाहिर ल्याएर नेपाली जनतालाई सुसूचित गर्नु नै हुनेछ। हामीहरू स्वयं त्यस्तो कुरा एकदम हार्दिक धन्यवाद। यो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँछु, धन्यवाद। मैले बोल्नु यो धेरै नै हतारो हुनेछ, किनभने अहिले हाम्रो अगाडि सर्वोच्च अदालतको फैसला बमोजिम 13 दिनभित्र प्रतिनिधि सभाको बैठकको आयोजना गर्ने र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीजी को सम्बन्धमा निर्णय गर्ने महत्त्वपूर्ण काम छ। र यसै प्रसङ्गमा मैले एउटा कुरा भनिहालौँ, मैले हिजो नै त्यो विचार बाहिर प्रकट पनि गरिसकेको छु सामाजिक सञ्जाल मार्फत। जब केपी शर्मा ओलीजीले गरेको काम असंवैधानिक र गलत छ भनेर सर्वोच्च अदालतले भनिसकेपछि उहाँमा नैतिकताको अलिकति पनि काहीँ छेउछाउमा बाँकी छ भने उहाँले तत्काल राजीनामा दिनुपर्थ्यो र उहाँले जनतालाई भन्नुपर्थ्यो, आदरणीय जनसमुदाय, मैले गरेको निर्णय सम्मानित सर्वोच्च अदालतले गलत ठहर्याएको छ, त्यसकारण अब मैले एकछिन पनि यो पदमा बस्न मिल्दैन भनेर उहाँले छोड्न पर्थ्यो। तर यो नैतिकता भन्ने विषय कस्तो रहेछ भने नैतिक रूपमा केपी शर्मा ओलीजीले राष्ट्रका सामु आफूले गल्ती गरे, मैले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक गतिविधि गरेको रहेछु, नेपाली जनता र विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा पङ्क्तिमा आबद्ध सबैले मलाई माफ गर्नुहोस् भन्नुभयो। त्यसपछि उहाँले अहिले नैतिकता महसुस गरेर प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो र अरू हाम्रो पार्टीका आन्तरिक कुराहरू जुन विगतमा उहाँ अपज्ञा गर्दै आउनुभएको थियो त्यो सबै महसुस गर्नुभयो भने उहाँको बारेमा हामी सकारात्मक हुनु पनि सक्छौँ। कुन सन्दर्भमा भने पार्टीबाट जुन हामीले निष्कासित गरेका छौँ त्यो सन्दर्भमा मात्रै, प्रधानमन्त्रीको सन्दर्भमा भने होइन, हामी सकारात्मक हुनु पनि सक्दछौँ। जहाँसम्म उहाँले जुन गुट सिर्जना गर्नुभएको थियो, म यहीँबाट यो पत्रकार सम्मेलन मार्फत म केपी शर्मा ओलीजीले सिर्जना गर्नुभएको त्यो गुटमा लागेर असंवैधानिक गतिविधिमा संलग्न हुनुभएका वा बाध्यतावश होस्, भ्रमवश होस् वा कुनै मोहवश होस् त्यसमा लाग्नुभएका सम्पूर्ण हाम्रो त्यो बेला एकै पार्टी छँदाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाका विभिन्न भूमिकामा रहनुभएका या सदस्य रहनुभएका सबैलाई अब एकताबद्ध भएर अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। जहाँसम्म यो प्रदेशको कुरा छ, यो प्रदेशमा रहनुभएका प्रतिनिधि सभाका माननीय सदस्यहरू जो नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित हुनुभएको थियो उहाँहरूलाई पुनः हाम्रो संस्थापन पक्षमा जहाँ 441 जना निर्वाचन आयोगमा दर्ता भएका सदस्यहरू जो अहिले 431 जना बाँकी रहेको भन्ने छ, त्यसको झन्डै 2/3 बहुमत जोसँग छ, थाई कमिटीमा 2/3 बहुमत जोसँग छ, प्रदेशको बहुमत, जिल्ला कमिटीका बहुमत जोसँग छ, अर्थात् हामीसँग उहाँहरूलाई फेरि त्यो आफ्नो सुबाटोतर्फ फर्किनु पनि म ती सम्पूर्ण मान्य सदस्यहरू र केपी
ओलीजीको भ्रममा परेर त्यता लाग्नुभएका सम्पूर्ण पार्टी पङ्क्तिमा आबद्ध साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु र उहाँहरू सबै यदि यो देशको राष्ट्रिय हितलाई सर्वोपरि राख्ने केपी ओलीजीका असंवैधानिक गतिविधिहरू गलत रहेछन् भन्ने कुरा महसुस गर्नुहुन्छ भने हाम्रो ढोका एकदम फराकिलो छातीका साथ खुला छ।